कृषि र कृषिसँग सम्बन्धित विविध विषयमा जानकारी गराउने क्रममा आज म तपाईँलाई अत्यन्तै दुःखद खबर लिएर उपस्थित भएको छु। आदरणीय दर्शक एवं कृषक साथीहरू, यो दृश्य मकवानपुर जिल्लाको थार नगरपालिका वडा नम्बर 6 को दृश्य हो। केही दिन अगाडि मात्रै मैले अकबरे खुर्सानीको बिरुवा चोरी भयो, हरायो, धेरै कृषकको हरायो र धेरैजना चिन्तित भए। कतिपयको जग्गा नै खाली भयो, कतिपयले चाहिँ मकै लगाउने तयारी गर्नुभयो, बडो चाहिँ निगरानी गर्न जरुरी छ, अब सम्बन्धित निकायमा पनि जानु पर्यो, दोषीलाई कारवाही गर्नु पर्यो, पत्ता लगाएर भनेर मैले कुराकानी पनि गरेको थिएँ पीडित कृषकसँग। केही दिन बित्न नपाउँदै तपाईँ यहाँ यो दृश्य देख्न सक्नुहुन्छ, यो पुरै ड्याङ पुरै सफा छ, मैदान देखिन्छ, पुरा खाली देखिन्छ यो जमिन। र आज राति भनौँ गए राति चाहिँ यो अकबरे खुर्सानीको यति सप्रेको बिउ नजिकै भएको म बिउ तपाईँलाई देखाउँछु। यस्तै गरी सप्रेको र सबैभन्दा धेरै बिरुवा भएको ड्याङ खाली भएको छ। मकवानपुर जिल्लाको थार नगरपालिका वडा नम्बर 6 का कृषक हुनुहुन्छ विदुर उप्रेती, र उहाँसँग म कुराकानी गर्न लागिरहेको छु। यो के कस्तो अवस्थामा थियो हिजो, या कतिखेर हरायो भन्ने अनुमान भयो, अब के गर्ने, यो विषयमा म उहाँसँग कुराकानी गर्छु। दाई नमस्कार। नमस्कार। यो के हो, यो कसरी चाहिँ हरायो भन्ने लाग्छ तपाईँलाई? यहाँ दिउँसोसम्म त यहाँले अघि न हामी कुराकानी गर्नु अगाडि नै दिउँसोसम्म थियो, साँझसम्म थियो भन्नुभएको थियो, होइन? कतिखेर हराएको अनुमान गर्नुभयो? यो राति 10-11 बजे हो। अब हिजो बेलुकासम्म के अरे यहीँ थियौँ, एउटा बोटो ओखलेको थिएन। हिजो अब रोप्ने भनेर लाग्यो, त्यो पानीले रोप्नु भ्याइएन र गइयो। अब अहिले आएर हेर्दाखेरि सबैले हरियो। दर्शक पनि तपाईँ देख्न सक्नुहुन्छ, अलि पर जमिन सफा गरेर सार्ने तयारी गरिएको दृश्य हामी देख्न सक्छौँ, र सार्न ठिक्क पारेको अवस्थामा यो ब्याडै खाली हुने गरी चोरेको छ। अब हामी नजागिकन, अब हामी चाहिँ हरेक कृषक, चाहे मैबाट सुरु होस् चाहे मेरो आफन्तबाट सुरु होस्, अब हामी कृषक चाहिँ एकजुट भएर सबैको जग्गा जमिन चाहिँ अब जाँच गर्नुपर्छ भन्ने एउटा मानसिकता हामीले बोकेका छौँ। अब के गर्नुहुन्छ दा, यसरी हराएको छ, पीडा आफ्नो ठाउँमा छ, अब देखिएको छैन, कसलाई दोष लाउने, अब के गर्नु? अब यस्तो छ, चुप लागेर बसिरहँदा त अस्ति 5-6 जनाको हरायो, मैले नै भिडियो हालेर चाहिँ होइन भिडियो रेकर्ड गरेर हालेँ सबै सामाजिक सञ्जालमा, होइन? र अब यो त ऊ त सूर्य हो त, होइन? त्यो चोर्ने मान्छे त सूर्य हो त, केही पनि नहुँदो रहेछ, होइन? उसले सोच्यो यो भिडियो हालेर के हुन्छ, म चोरिदिन्छु, चोरा चोरै पार्छु, केही नहुँदो रहेछ भने उसको आत्मबल त बढ्यो, होइन? अब तपाईँ पनि के गर्ने, यस्तै हो भन्नुभयो भने त भोलि मेरो पनि हराउँछ, अर्कोको पनि हराउँछ। अब के गर्ने योजना बनाउनु भएको छ? अब के गर्ने भने, अब निगरानी गर्ने, अब बरु रातभरि नसुतेर भए पनि, अब के अरे पालो पालो भए पनि यो निगरानी राख्नु पर्यो भन्ने मेरो मन ज्ञानले चाहिँ त्यो सोच्यो। जस्तो ब्याडमा त निगरानी गर्ने ठिक छ, होइन? अब चोर्नेले तपाईँले वास्तै गर्नुभयो भने त चोरेको चोरै पार्छ, हराएको हरै हुन्छ, होइन? अब हामीले, मैले अघि पनि भने, हामी आफै मेरैबाट सुरु गरौँ, मेरो जग्गा जमिनमा जाउँ, मसँग कति बिउ थियो, मैले कति खेती गर्छु, या कसैले मेरो बिउ पुगेन भनेर आएको थियो भने उसले कहाँबाट ल्यायो, होइन? ल्याएको हो भने त्यो ल्याएको व्यक्ति को हो, त्यो पत्ता लगाएर अब हामी चाहिँ सुरक्षा निकाय वडामा पनि जानु पर्यो। अब हामी किसान चाहिँ एकजुट भएर एकपल्ट चाहिँ सबैतिर चाहिँ अनुगमन गर्दा के हुन्छ? त्यो त राम्रो कुरा हो, त्यो गर्यो भने त अब गर्नै पर्ने स्थिति आइसक्यो। अब तपाईँ हामी सबै मिलेर, अब यो अकबरी खुर्सानी एक ड्याङ नै चोरी भएको छ, होइन? त्यसले गर्दाखेरि चाहिँ यो चाहिँ चोरको चाहिँ आत्मबल अब झन्झन बढेको हामीले पायौँ, होइन? जस्तै जो कोही कृषकले नि सोच्नु सक्नुहुन्छ, जग्गा जमिन तयार भएको अवस्थामा यसरी सप्रिएको सबैभन्दा धेरै बिरुवा भएको चाहिँ ड्याङको अकबरे खुर्सानीको बिरुवा चोरी भएको छ। यो घटना सायद खासै भएको थिएन विगतमा, तर यसपालि अकबरे खुर्सानीको बिरुवा व्यापक रूपमा चोरी भएको छ। व्यक्तिहरूले भन्ने गर्थे ख्याल ख्यालमा हो हरायो, यसले यत्तिकै भन्यो भन्नेहरू पनि थिए, तर वास्तवमै हराएको नै हामीले पायौँ यहाँ विदुर उप्रेति, जो चाहिँ वर्षौँदेखि कृषिमा लागिपर्नु भएको छ, यसरी हराएको रेकर्ड पनि छैन। अब हामी चाहिँ सुरक्षा निकायमा पनि, वडामा पनि, र हामी कृषक चाहिँ अब सबै जुटेर चाहिँ अब जग्गा जमिनमै अनुगमन गर्नुपर्ने, अब चेक जाँच गर्नुपर्ने अवस्था आएको छ। अब आजैबाट, अहिलेबाटै अब हामी अघि नबढ्यो भने त चोरको आत्मबल बढ्ने भयो नि दाइ। अब के गर्ने, अन्तिम सोच के बनाउनु भएको छ तपाईँ? सुरक्षा निकायले नि जानकारी त दिनु पऱ्यो नि, ओडालाई पनि जानकारी दिनु पऱ्यो, होइन? अब भोलि त यो एक वर्ष मात्रै होइन,
यो एक सिजन मात्रै होइन, हामी त वर्षौँसम्म खेती गर्नु छ। उसले आज अर्को परे खुर्सानीको बिरुवा चोर्यो, भोलि बन्दाको काउलीको होइन गोल भेडाको चोर्ला होइन, उसले अब यसै गरी बिरुवा चोर्दै जाँदा भोलि उसले बाली पनि काटेर बेच्दैला होइन, यहाँ त जे पनि हुने भयो भनेपछि चोरीको घटना चाहिँ यो बढेको बढे। यो त अब अरू अरू सामान चोरी हुने, मोबाइल चोरी हुने होइन, घडी चोरी हुने, घरको सामान चोरी हुने, त्यो अलग कुरा थियो, पसल चोरी हुने त अब हुँदाहुँदा अकबर खुर्सानको बिरुवा नै चोरी हुने भयो होइन। अब यसरी चोरको आत्मबल बढेको छ, भोलि कृषकले नै चोर्यो भन्न पनि सकिन्न, एकजना व्यक्तिले चोरेर अर्कोलाई बेच्न सक्छ, एउटा टोलबाट चोरेर अर्को टोलमा, अर्को गाउँमा, अर्कै जिल्लामा पनि पुर्याउन सक्ला अहिले। भनेपछि अब हामीले चाहिँ यो अनुसन्धान नगरी भएन, यो दुःखद चाहिँ दृश्य हामीले दर्शकहरूलाई देखाउनु पर्दा हामी आफै पनि दुखी छौँ, र अब हामी चाहिँ अब सक्रिय रूपमा खोज अनुसन्धान नगर्ने हो भने चोरको आत्मबल बढ्छ, यो दुःखको कुरा धेरै पनि नगरौँ। अब तपाईँले जानकारी गराउनु भएको छ होइन, सबैले चाहिँ अब निगरानी गर्नु जरुरी छ, उसको मात्रै हरायो मेरो चाहिँ केही हुन्न भन्ने चाहिँ अब कृषक ढुक्क हुने अवस्था रहेन होइन दाइ। अब मेरो आज मेरो चोर्यो भोलि अर्काको चोर्छ, अब यो त चोर्नेले त आफूले चोरेर अन्त लर बेच्न पनि सक्छ, बेचे पनि होला होइन। अब किनभने छ सातजनाको हराइसक्यो, आज तपाईँको हरायो भोलि मेरो हराउला, भनेपछि अब तपाईँ हामीले चाहिँ निगरानी राख्नु पऱ्यो, अब निकायलाई जानकारी पनि गराउनु पऱ्यो, अब आफ्नो विचार राखिदिनु भयो दाइलाई धन्यवाद।